हेलो डियर स्टूडेंट, गुड आफ्टरनून। हजुरलाई चाहिँ नेपाल मैथमेटिक्स क्लासेस में स्वागत छ। डियर स्टूडेंट्स, आज म फेरि चाहिँ बाइनोमियल डिस्ट्रिब्यूशन को सेकेंड पार्ट लिएर उपस्थित भइसकेको छु, र जसमा चाहिँ हामीले 6 वटा क्वेश्चन को बारे में स्टडी गर्छौं। ल त हेरौं कि यो 6 वटा क्वेश्चन कसरी चाहिँ सोल्व भइरहेको छ। इन अ डिस्ट्रिब्यूशन इफ पी इक्वल टू 0.6 एंड एन इक्वल टू 50, फाइंड द मीन। मीन रहेको छ फर्स्ट क्वेश्चन हाम्रो रहेको छ सोलुसन। फर्स्ट क्वेश्चन को सोलुसन, इन द गिवन क्वेश्चन मा पी इक्वल टू 0.6 एंड एन इक्वल टू 50, पी इज सक्सेस रिप्रेजेंट गर्छ र एन भनेको के हो भने टोटल नंबर ऑफ टाइम्स रिप्रेजेंट गर्छ। फाइंड द मीन भनेको छ डिस्टेंस। मीन को फर्मुला हामीसँग छ मीन इक्वल टू एन पी। हाँ डिस्टेंस एन पी इक्वल टू मीन फर्मुला हुन्छ एन 0.6 एंड 50 इक्वल टू कति हुन्छ भने 30, यानी कि 30 कति हुन्छ हाम्रो आंसर भनेको 30 हुन्छ। भेरी सिम्पल छ क्वेश्चन, एकदमै धेरै नै इंट्रेस्ट आउँछ हामीले यो क्वेश्चन गर्नमा। यो हाम्रो के भयो भने सोलुसन भयो, हामीले एउटा क्वेश्चन सोल्व गर्छ। अब चाहिँ क्वेश्चन नंबर टू में के भनेको छ भने इन बाइनोमियल डिस्ट्रिब्यूशन एन इक्वल टू 400 एंड पी इक्वल टू 0.6 फाइंड द स्टैंडर्ड डिविएसन। डिस्टेंस स्टैंडर्ड डिविएसन को लागि हामीसँग फर्मुला हुन्छ एन पी ओभर रुट अंडर एन पी क्यू। अब चाहिँ हामीलाई क्वेश्चन नंबर टू को लागि हामीले गिवन छ एन इक्वल टू 400, पी इक्वल टू 0.6 एंड स्टैंडर्ड डिविएसन हामीले निकाल्नु छ। स्टैंडर्ड डिविएसन इक्वल टू ओभर रुट अंडर एन पी क्यू। डिस्टेंस हामी के देखिराको छ भने कि एन त दिएको छ पी दिएको छ, तर हामीलाई के दिएको छैन भने क्यू दिएको छैन। अब क्यू दिएको छैन भने यो कंडीशन में हमें के गर्नु पर्यो भने पहिला क्यू निकाल्नु पर्यो, अनि क्यू निकाल्ने फर्मुला हामीसँग छ वी हैव पी प्लस क्यू इक्वल टू 1, किनभने प्रोबेबिलिटी अफ सक्सेस प्लस प्रोबेबिलिटी अफ फेलियर इक्वल टू 1 हुन्छ। अब चाहिँ यहाँ पी भनेको 0.1 प्लस क्यू इक्वल टू 1। अब क्यू इक्वल टू 1 माइनस 0.1 इक्वल टू 0.9, यो कति आयो भने 0.9 हाम्रो आयो। के आयो त 0.9 भनेको हाम्रो क्यू आयो। अब क्यू आइसकेपछि हाम्रो फर्मुला के छ भने स्टैंडर्ड डिविएसन इक्वल टू ओभर रुट अंडर एन भनेको 400 इंटू 0.1 इंटू 0.9 ओभर रुट अंडर, यो चाहिँ 100 मल्टिप्लाई गरे भने कति हुन्छ 4 × 1 × 9 इक्वल टू कति हुन्छ भने 36। 6 को स्क्वायर कैंसिल, यानी कि एक्स स्टैंडर्ड डिविएसन इक्वल टू कति आयो भने 6। हाम्रो एन्सर कति भयो भने 6 भयो एन्सर। क्वेश्चन नंबर टू भनेको एन्सर स्टैंडर्ड डिविएसन इक्वल टू 6, यसरी चाहिँ हामीले स्टैंडर्ड डिविएसन निकाल्न सक्छौँ। क्वेश्चन नंबर टू इज कम्प्लिट। नाउ क्वेश्चन नंबर थ्री, इफ क्यू इक्वल टू 1/2 एंड एन इक्वल टू 4, फाइंड द मीन। फर्स्ट कंडीशन मीन हामीले फाइंड आउट गर्नु छ एंड स्टैंडर्ड डिविएसन निकाल्नु छ इन अ बाइनोमियल डिस्ट्रिब्यूशन। बाइनोमियल डिस्ट्रिब्यूशन में हामीले मीन र
स्टैंडर्ड डिविएशन निकालना सर फ्रॉम गिवन कंडीशन, गिवन कंडीशन क्यू इज इक्वल टू 1/2 एंड इज इक्वल टू 4 पी, फाइंड आउट पी इज इक्वल टू क्यू प्लस पी इज इक्वल टू 1, पी इज इक्वल टू 1 - 1/2 इज इक्वल टू 1/2 हामीले चाहिँ के निकाले त क्यू दिएको छ भनेको फेलियर को चांसेस छ, फेलियर को प्रोबेबिलिटी गिवन छ 1/2 भनेको हामीले सक्सेस को 1/2 नै चांस रहेको छ र नम्बर कति छ भने 4 टाइम्स रहेको छ र हामीले निकाल्नु छ के छ मीन। अब चाहिँ मीन निकाल्ने त मीन हाम्रो कति हुन्छ फर्मुला मीन इज इक्वल टू एनपी, एन इज इक्वल टू 4 र पी भनेको 1/2 इज इक्वल टू 2 दिस इज द फर्स्ट आन्सर। अब चाहिँ सेकेंड स्टैंडर्ड डिविएशन इज इक्वल टू ओवर रूट अंडर एन पी क्यू इज इक्वल टू एन भनेको कति छ 4 र 1/2 इंटू 1/2 कैंसिल गरेर कति आउँछ 1 नै आउँछ यो भनेको आन्सर। स्टैंडर्ड डिविएशन भनेको कति भयो त 1 आयो र मीन मीन कति आयो भने 2 आयो। यसरी चाहिँ हामीले मीन मीन स्टैंडर्ड डिविएशन र त्यसपछि हामी भेरिएन्स पनि निकाल्न सक्छौं। यो हाम्रो क्वेशन नम्बर 3 इज कम्प्लिट, क्वेशन 3 इज कम्प्लिट। 3 वटा क्वेशन हामीले गरिसक्यौं। अब चाहिँ क्वेशन नम्बर 4 को पालो आएको छ। क्वेशन नम्बर 4 ल क्वेशन नम्बर 4 हेरौँ। क्वेशन नम्बर 4 मा के भनेको छ त द मीन अफ बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन को मीन कति छ, मीन मीन हामीलाई दिएको छ भने 40 एन्ड स्ट्यान्डर्ड डिभिएसन दिएको छ यस डी भनेको स्ट्यान्डर्ड डिभिएसन दिएको छ 6 फाइन्ड द भ्यालु अफ एन पी एन्ड क्यू इज इक्वल टु वाट ओके। अब चाहिँ डियर स्टुडेन्ट्स हामीले के गर्छौँ भने यो स्ट्यान्डर्ड डिभिएसनको पहिला रिलेसन लेख्छौँ। स्ट्यान्डर्ड डिभिएसन इज इक्वल टु ओभर रुट अन्डर एन पी र क्यू हुन्छ। अब स्क्वायरिङ गरौँ यो भनेको त 6 गिभेन छ ओभर रुट अन्डर पी क्यू एन यो स्क्वायर र यहाँ पनि स्क्वायर यो भनेको 36 इज इक्वल टु एन पी क्यू। अब हेरौँ यो मीन भनेको नि के हो भने मीन भनेको नि के हो भने एनपी हो। एनपी भनेको हामीले कति दिएको छ 40 इज इक्वल टु एनपी, एनपी भनेको कति छ भने सरी यहाँ भनेको कति छ भने स्ट्यान्डर्ड डिभिएसन होइन यतिमा 36 इज इक्वल टु एनपी क्यू र मीन मीनको भ्यालु कति छ मीनको अर्थ भनेको के हो भने एन र पी हो। त एन र पी को ठाउँमा हामीले कति लेख्नु पर्यो भने 40 र यहाँबाट क्यू 36/40 इज इक्वल टु क्यू। अब यसलाई सिम्प्लिफाई गर्यो भने क्यू इज इक्वल टु कति हुन्छ भने हामी यसलाई डिभाइड गरेपछि कति आउँछ 0.09 यो भनेको हाम्रो के भयो त क्यू भयो। अनि क्यू भइसकेपछि त पी प्लस क्यू इज इक्वल टु 1 त पी अनि प्लस 0.9 इज इक्वल टु 1 त क्यू पीको भ्यालु आउँछ 0.1। अब हामीलाई मीन यानि कि पी प्लस क्यू इज इक्वल टु 1 हुन्छ भने प्रोबेबिलिटी अफ सक्सेस प्रोबेबिलिटी अफ फेलियर इज इक्वल टु 1 हुन्छ। त यहाँ भ्यालु राखेर नि पीको भ्यालु कति आयो त 0.1। अब 0.1 आइसकेपछि हामीले पी पनि निकाल्यौँ क्यू पनि निकाल्यौँ र क्वेसनले सोधेको छ भने एन पनि निकाल्नको लागि त हामी पी क्यू र पी क्यू निकाल्न त हामी निकालिसकेका छौँ। अब चाहिँ एन निकाल्नु भएको छ। अब एन कसरी निकाल्ने त कहाँबाट निकाल्ने त यो कुरा हामीले सोच्नुपर्छ। त पी क्यूको भ्यालु यहीँ राखिदिन्छ भने हाम्रो एन आउँछ वा चाहिँ अर्को के छ अर्को उपाय अर्को उपाय के गरौँ त एन इज इक्वल टु एन इज इक्वल टु मिन यहाँबाट कन्डिसन हुन्छ अर्को कन्डिसन यहाँबाट अर्को कन्डिसन यहाँबाट ल मिन
मेन इज इक्वल टू एन पी हुन्छ सिम्पल त यो भनेको 40 गिवन छ र यो एन को एन र पी भनेको कति छ पी भनेको निकालेछु 0.1 अनि 40 डिवाइड 0.1 इज इक्वल टू एन अब चाहिँ यो सिम्प्लिफाई गरेपछि कति हुन्छ भने यो भने यानी कि 400 इज इक्वल टू एन एन इज इक्वल टू कति भयो भने 400 भयो रिक्वायर्ड पी क्यू र एन पी भनेको 0.1 0.9 एन्ड 400 दिस इज द रिक्वायर्ड एन्सर यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो कति नम्बर भनेको 4 नम्बर एकदम राइट छ अब चाहिँ हामीले क्वेशन नम्बर 4 पनि गरिसक्यौँ अब क्वेशन नम्बर 5 डियर स्टुडेन्ट्स यो चाहिँ हाम्रो एक्सर्साइजको क्वेसन हो क्वेसन नम्बर 5 फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ टु ह्याट इन 5 टस अफ द टु क्वीन ठिक छ दुईटा क्वीनलाई टस गरिएको छ पाँचचोटि टच गरिएको छ आइसक्यो डिस्टेन्स हामी इन्टर गरिसकेछौँ भिभिआई क्वेसनमा यो सबै हाम्रो इक्जाममा सोध्ने क्वेसन हो यस्तै क्वेसन इक्जाममा पनि हाम्रो सोध्छ जसलाई हामीले केयरफुली स्टडी गर्नुपर्छ क्वेसन नम्बर 5 हेरौँ क्वेसन नम्बर फाइभमा के रहेको छ भने फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ टु हेड आउने प्रोबेबिलिटी कति इन फाइभ टच अफ टु क्विन दुईवटा क्विनलाई पाँचचोटि टच गर्दा कति चाहिँ प्रोबेबिलिटी हुन्छ हेड आउने ल त सबभन्दा पहिला एन इज इक्वल टु हामीले 5 मान्नुपर्छ त्यसपछि अब प्रोबेबिलिटी अफ हेड द प्रोबेबिलिटी अफ हेड भनेको के छ भने पी सक्सेस हुने चान्स कति छ 1/2 पी इक्वल टू कति भने 1/2 किनभने एउटा क्विनले टच गर्यो भने त्यसको कति प्रोबेबिलिटी कति हुन्छ हेड आउने त 1/2 हुन्छ एकचोटिमा फेरि अर्कोचोटि गर्यो भने त्यहाँ पनि 1/2 फेरि तेस्रोचोटि 1/2 फेरि चौथो 1/2 फिफ्थ 1/2 त्यस कारणले प्रोबेबिलिटी अफ सक्सेस इज इक्वल टू कति सबै चान्सेस 1/2 र फेलियर हुने चान्स पनि कति छ भने 1-1/2 इज इक्वल टु 1/2 यो फर्मुला पी प्लस क्यू इज इक्वल टु 1 यहाँ पनि फेलियर हुने चान्स पनि कति छ भने 1/2 नै रहेको छ सक्सेस हुने पनि चान्स कति छ भने 1/2 नै छ अब प्रोबेबिलिटी अफ कति भनेको छ भने टु ह्याड प्रोबेबिलिटी अफ टु हेड दुईवटा हेड आउने प्रोबेबिलिटी कति त आर इज इक्वल टु टू अब आर इज इक्वल टु टू जब हुन्छ भनेको हेरौँ कसरी सिम्प्लिफाई हुन्छ लगभग सबै कन्डिसन हामीले क्रिएट गरिसकेका छौँ वी ह्याभ फर्मुला वी नो ड्याट हामीले थाहा छ कि के थाहा छ कि एनसिआर पीको पावर आर क्यूको पावर एन माइनस आर एन भनेको 5 सी भनेको 2 सरी एन भनेको 5 सीको सी कम्बाइनेसन आर भनेको 2 यानि कि दुईवटा के आउने त दुईवटा हेड आउने भनेको प्रोबेबिलिटी हामी निकालिरहेको छ पीको पनि 1/2 नै रहेको छ र आर भनेको 2 नै छ क्यूको पनि 1/2 नै रहेको छ र यहाँ भनेको 5-2 अब यहाँ सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गरेपछि कति हुन्छ भने 5 फ्याक्टोरियल 5 बाट 5-2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल यहाँ भनेको 1/4 यहाँ भनेको कति हुन्छ 1/8 र 5 × 4 × 3 × 2 फ्याक्टोरियल र 3 फ्याक्टोरियल 2 फ्याक्टोरियल र 1/4 × 1/8 फ्याक्टोरियल यो 2 क्यान्सल यो क्यान्सल यो भनेको 20 × 1/4 × 1/8 यो भने क्यान्सल अनि 5/8 कति एन्सर आयो भने 5/8 एन्सर हेरौँ कति छ हाम्रो 5/16 आइरहेको छ त एन्सर
कहाँ मिस्टेक गर्यो हामीले, टू टू क्यान्सल, ओहो सरी, यहाँबाट एउटा टू निकाल्नु मैले विशेष हो, यहाँ भने कति हुन्छ भने थ्री इन्टू टू फ्याक्टोरियल, त एउटा टू यससँग क्यान्सल, यो थ्री थ्री क्यान्सल, यो टू बाँकी रहन्छ, अनि टू बाँकी भयो भने यानि कि वान बाई टू रहन्छ, र यहाँ भने कति हुन्छ वान बाई सिक्सटिन फ्याक्टोरियल। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ रिएक्टन्स बाइनोमियल डिस्ट्रिब्युसन। पढ्नुको उद्देश्य भनेको यही हो कि कुनै कुइनलाई जब बारम्बार रिपिट भइरहेछ, मेनी टाइम्स रिपिट भइरहेछ भने हामीलाई स्याम्पल स्पेस बनाउन गाह्रो हुन्छ, र जब स्याम्पल स्पेस नै बनाउन गाह्रो हुन्छ भने के हुन्छ भने प्रोबेबिलिटी निकाल्न हामीले गाह्रो हुन्छ। त्यस कारणले त्यो गाह्रोलाई इजी बनाउनको लागि हामीले बाइनोमियल डिस्ट्रिब्युसनको स्टडी गऱ्यौँ। अब हेरौँ कि फाइभचोटि जब हामी दुईवटा कोइनले जब टच गर्छौँ भने स्याम्पल स्पेस कति हुन्छ, सोचौँ कतिवटा एलिमेन्ट आउँछ भने सोचौँ, टूको पावर फाइभ यानि कि थर्टी टूवटा चाहिँ हाम्रो एलिमेन्ट हुन्छ। हुन त थर्टी टूवटाबाट हामीले इजिली निकाल्न सक्छौँ, तर के छ भने यदि टेन भइदियो भने, ट्वेन्टी भइदियो, फिफ्टी भइदियो भने अलिक गाह्रो हुन्छ। त्यस कारणले रिलेसन्स हामीले यति कुरा बुझ्नुपर्छ कि पी भनेको के हो भने सक्सेस अफ द प्रोबेबिलिटी हो। पी भनेको सक्सेस अफ प्रोबेबिलिटी भनेको सक्सेस चान्सेस हो कि पी नै आउँछ भनेर। त्यस कारणले हामीले एउटालाई पी सङ्केत गर्छौँ, र अर्कोलाई जब पी आउँदैन भने अर्को के आउँछ भने फेलियर हुन्छ। यदि हेड आएन भने के हुन्छ, टेल आउँछ। त फेलियरको पनि प्रोबेबिलिटी कति छ, वान बाई टू छ, यसको पनि वान बाई टू छ, अनि पी इजकल टू वान बाई टू, क्यू इजकल टू वान बाई टू छ, अनि त्यसपछि हामीले आर इजकल टू, आर भने के हो भने दुईवटा हेड आउने प्रोबेबिलिटी हामी के निकालिरहेछौँ भने आर इजकल टू भनेको कि दुईवटा प्रोबेबिलिटी आउने कति, त त्यो भनेको दुईवटा दुईवटा हेड आउने भनेको प्रोबेबिलिटी कति, त त्यो भनेको वी नो द्याट फर्मुला हामी अप्लाई गऱ्यौँ र सिम्प्लिफाई गऱ्यौँ भने यति दुईवटा हेड आउने प्रोबेबिलिटी फाइभ बाई सिक्सटिन रहेको छ। यो क्वेसन नम्बर हाम्रो फाइभ रहेको छ। क्वेसन नम्बर सिक्स यहाँ छ, क्वेसन नम्बर सिक्स हो सोलुसन। फाइन्ड द डिस्ट्रिब्युसन भनेको छ यहाँ, फाइन्ड द डिस्ट्रिब्युसन हेभिङ द मेन गिभेन छ, मेन हाउ मच गिभेन, मेन एनपी इज इक्वल टु हाउ मच गिभेन आर टुवेल्भ, एन्ड भेरियन्स पनि गिभेन छ एट। त भेरियन्सको फर्मुला कति हुन्छ भने एनपिक्यू, ल त भेरियन्स एनपिक्यू इज इक्वल टु कति छ भने एट छ, र एनपीको कति भ्यालु छ, टुवेल्भ छ, अनि क्यू यहाँबाट झिपौँ, क्यू इज इक्वल टु एट बाई टुवेल्भ, र क्यू इज इक्वल टु कति हुन्छ, चार दुना आठ, र यहाँ हुन्छ थ्री, टू बाई थ्री, र पीको भ्यालु पी प्लस क्यू इज इक्वल टु वान, र पीको भ्यालु पी इज इक्वल टु वान माइनस टू बाई थ्री इज इक्वल टु वान बाई थ्री, यानि कि पी इज इक्वल टु कति आयो भने वान बाई थ्री आयो। अब हामीले चाहिँ एन चाहियो, एन भनेको यहाँ छ, त एन भने कति आउँछ, त एनपी इजकल टु कति रहेको छ भने टुवेल्भ, जसमा पी निकालेछौँ एन, पी भनेको वान बाई थ्री टुवेल्भ, र एन इजकल टु बाँड्दै थर्टी सिक्स, एन इजकल टु कति आयो भने थर्टी सिक्स आयो, भेरी सिम्पल। अब क्वेसन के भनेको छ भने क्वेसन सिक्स नम्बरमा के भनेको छ कि फाइन्ड द बाइनोमियल डिस्ट्रिब्युसन। त बाइनोमियल डिस्ट्रिब्युसन यानि कि बाइनोमियल डिस्ट्रिब्युसन निकाल्नको लागि त रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन, रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन इक्वल टु मानौ पी प्लस क्यूको पावर एन, त पी भने कति छ, पी भनेको वान बाई थ्री प्लस टू बाई थ्रीको पावर थर्टी सिक्स इज द रिक्वायर्ड एन्सर। यो चाहिँ हाम्रो सिक्सवटा क्वेसन सोल्भ भयो, र चाहिँ सिक्सवटा क्वेसन हामीले सोल्भ गरिसक्यौँ। यो एक्सर्साइजको क्वेसन थियो डिस्टेन्स, यसलाई चाहिँ राम्रोसँग स्टडी
गर्नुहोला र यसपछि फेरि म नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ यसै एक्सरसाइजका क्वेसनहरू लिएर उपस्थित हुनेछु. जबसम्म टेक केयर, बाय.